सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। आजबाट श्री स्वस्थानी व्रत कथा आरम्भ भएको छ र आज मैले श्री स्वस्थानी व्रत कथाको प्रथम अध्याय यहाँहरूमाझ पढ्न गइरहेको छु। स्वदेश तथा विदेश जहाँबाट यतिखेर हेरिरहनु भएको छ, आफूले पढ्न भ्याउनु भएको छैन भने पनि व्रत कथा सुनेर पक्कै पनि पुण्य प्राप्त गर्नुहुनेछ भन्ने आशा राख्दै मैले एउटा लय भाका मिलाएर पढ्न जाने नजाने पनि हृदयदेखि नै एकदमै मनबाट पढ्न मन लागेर श्री स्वस्थानी व्रत कथाको यो पुस्तक पढ्न लागिरहेको छु। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा आरम्भ। अथ प्रथमोऽध्याय। स्कन्द उवाच। परापूर्वकालमा अगस्त मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नु भयो। अगस्त मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पाद्य अर्ध आदिले पूजा सत्कार गरी बसेपछि अगस्त मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम सात्यतीत पद छ, जहाँ उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सात्यतीत पद छ, उसभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ त्यसैको उल्टो रीतले संहार हुन्छ। यी 5 पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेछ। यसै उसले अव्यक्त कारण छ। सो आत्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कातित्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् अब सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादित युक्त छन्। उनै जगतको परमेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तिका शासनले नै सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ वहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो, जो त्यो ब्रह्माका आयुको आधा भाग छ। यसलाई प्रारब्ध भनिन्छ। जब 2 प्रारब्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ दिई आत्मामा रहन्छ। जब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ तब प्रधान र पुरुष आफ्नो धर्म रही जान्छन्। तब तम और सत्व यी 2 गुण पनि समान भइरहन्छन्। सर्वत्र रङ्गिन झैँ गरी व्याप्त भई फैलन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तब यो वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै परमेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँ पछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्टिको आज्ञाले
यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ, जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अर्थपति भनी भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि आदिमादि सिद्धि सहित भई उत्पन्न, पालना र नाश यी तीन कर्ण तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिर भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। हे पर, यो बढ्ता यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चक्षुव्यूह रूप, तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर भन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वमा रहेका छन्। यिनै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानदेखि पहिले बुद्धि ख्यात महतत्व उत्पन्न भयो र महतत्वको छेउभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस र अहङ्कारबाट पञ्चमहाभूत र तामन्त्रा उत्पन्न भए। यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 इन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका 32 सत्व गुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मूत्रदेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो र तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्च महाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तक अनुग्रहले महददेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस खण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। त्यही प्रथम शरीर भयो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको रूप उपमा सहित ज्ञान वैराग्य लक्षण युक्त धर्म र ऐश्वर्यका नगराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको आक्षेप गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्ति हुन्छन्। तिनै गुणले उत्पन्न लय पालना गर्दछन्। सृष्टिकर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनामा तो पुरुष सहर्ष शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्ममा सत्वगुण, रजगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण वृद्धि 3 प्रकारको छ। ब्रह्मामा लोकको रचना हुन्छ। कालभरमा संहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालना कार्यको सिद्धि हुन्छ। यस्तै प्रकारका उस परमात्माको 3 कर्म छ। यस्ता 3 प्रकारले
भाग लाग्नाले सो परमेश्वर त्रिगुणी भनी भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भनिन्छन्। आदि हुनाले यो पुरुष भनिन्छन्। जन्मा हुनाले अझ भनी भनिन्छन्। सर्वगुण सुवर्णको जो सुमेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र और पर्वत जरायु हो। यसै अन्तमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार चन्द्रमा सूर्य ग्रह वायु र नक्षत्र सहित स्थिर छन्। यो खण्ड अण्ड जलदेखि 12 गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त आकाश पञ्चभूतले वेदिष्ट छ र भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण पर्दाले व्याप्त छ। उसले प्रकृति समेत 8 साक्षेप छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर चाहिँ फैलाउने र खुम्चाउने हुन्छ। केही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पनि संहार पनि गर्दछ। यो सब जगत अपूर्वत क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यसै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमाताको सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तै कोटियौँ अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थिर छ। उन स्थानमा ब्रह्मा विष्णु र रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निधिमा प्राप्त भई जगत रचना गर्दछन्। उसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्य कालमा अत्याधिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो जो कि अप्रेमेय कारण अप्रमा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदि कालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्य कालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जुन महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो यसलाई अपराध हो भनी भनिन्छ। उति नै ब्रह्माको अर्को समय छ। उसको अन्त्यमा संहार हुन्छ। उस आदि जन्म ब्रह्माको दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानि नसक्ने हुनाले सम्पूर्ण कल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनैमध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल के गर्छ यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक कोटियौँ कल्प छन् उसमध्ये जो पद्य कल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराण केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्य व्रतकथाय सृष्टिक्रम वर्णन नाम प्रथम अध्याय यहीँनिर समाप्त भएको छ। यतिन्जेलसम्म सुनिदिनुभयो यहाँहरूमा हार्दिक धन्यवाद दिँदै सुन्नुभयो। यसलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र यहाँहरू सबैजनाले 1 महिनाभरि मैले यो श्री स्वस्तानि व्रतकथा हरेक दिन लिएर आउनेछु। एक अध्याय श्रवण गरिदिनुहोला। नमस्कार।